नमस्कार, म जीवन खत्री यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा कविता आफ्नै वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक असार र बाजो सपना। कविता सुरु गर्नुभन्दा अगाडि यहाँहरु सबैसँग एउटा विनम्र अनुरोध कि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र शेयर गरिदिनु भयो भने हृदयदेखि नै आभारी रहनेछु। कविता वाचन गर्छु। कविताको शीर्षक हो असार र बाजो सपना। कविताको शीर्षक असार र बाजो सपना। खेतको असार खेतमै छ कि पुगिसक्यो कुनै खेतविहीन सहरमा। खेतको असार खेतमै छ कि पुगिसक्यो कुनै खेतविहीन सहरमा। यति बेला असार पर्खिरहे कि एउटी खेत रणभुल्लमा छ। सोच्दी हो सायद मेरै छेउमा फुटेर बगिरहेछ छताछुल्ल बैंसले उन्मत्त पानीको मूल। प्यासी मै पनि थिए, कसले सोझ्याइदिन्छ र कुलो। आली जस्तो मेरा हात गोडा पुष्ट नितम्ब, समहा जस्तो पसिला स्तन बीचको खोल्सा शून्य शून्य छन्। कहाँ पुग्यो श्रृङ्गारको कोदाली बोकी हिँड्ने बाउसे, जसले सुमसुम्याउँदो हो प्रेमपूर्वक मलाई। श्रृङ्गारले चिल्ल्याउँदो हो मेरो अनुहार, कहाँ गयो होला नि मेरो जिन्दगीको हली। जसले भिजाउँदो हो चुम्बनको वर्षाले निथुक्कै मेरो अङ्ग अङ्ग। धावा बोल्दो हो मेरो कौमार्य माटोमा, जोत्दो हो पल्टाएर चपरा चपरा डल्ला। दाँदे लगाएर सम्याउँदो हो मेरो जवानी। यता समयको पात्रोमा दिनदिनै घट्दैछ गर्भिणी ऋतुको आयु। खै कहाँ गयो मेरो प्रिय असार, जोतिँदै नजोतिए असारमा कसरी उत्साहको दबदबे हिलो हुनु। कसरी रोप्नु पाठे घरको न्यानोमा छुपु छुपु जीवन। कसरी भर्नु हृदयमा आमा हुनुको गर्व। कसरी रसाउनु स्तनमा मातृत्वको वात्सल्यता। कसरी खेलाउनु मङ्सिरको आँगनमा रहर लाग्दा सन्तानहरू। मलाई शंका छ यो वर्ष पनि मेरो रहरको बैंस अघिल्ला पटकहरूमा झैँ खेर जान सक्छ। बाँझै हुने डरले कसो कसो मैले पनि उमार्नु पर्नेछ नचाहेरै छातीभरि गन्दे झार बनमार। तर तिमीलाई थाहा हो होइन सुखकै भर्याङमा उक्लिएर लहरिए पनि केही क्षण, हाँसोको घोडा चढेर बुर्कुसी मारे पनि केही पल, वा घामकै बग्गी चढेर दिनभरि गरे पनि सिङ्गै आकाश धरतीको भ्रमण। साँझमा पुग्नु पर्ने ठेगाना त माटोको मझेरी नहो। ओ प्रिय असार, तिम्रा लागि यही कामना गर्दछु कि तिमी साँझको अन्तिम ठेगानामा पुग्दा तिम्रो अनुहारको रङ अनुहारकै क्यानभासमा उदाइ रहोस् है। धन्यवाद। कविता सुनाएँ मैले असार र बाजो सपना। सुनिदिनु भयो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि लाइक बटनमा थिचिदिनु होला र सेयर गरिदिनु भयो भने मैले भनिहालेँ हृदयदेखि नै आभारी रहनेछु। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म मेरा आफ्ना कविताहरू, आफ्ना रचनाहरू र अन्य स्रष्टाहरूको रचनाहरू पनि नियमित लिएर उपस्थित हुने कोसिस गर्नेछु। यहाँहरूले मलाई सब्सक्राइब गरेर माया गरिदिनु भयो भने त्यसको लागि अझ थप ऊर्जा हुनेछ। सब्सक्राइब गरिसकेपछि सँगै आउने एउटा बेल आइकन पनि दबाइदिनु भयो भने मैले जति पनि रचनाहरू अपलोड गर्छु सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आउनेछ। कृपया त्यसलाई पनि दबाइदिनु होला। त्यति भन्दै आजलाई बिदा माग्छु।